स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु म नयाँ भिडियोको यो साथमा योभन्दा अगाडिको भिडियोमा मैले अपडेट दिएको थिएँ कि होमले पहिले नै रिलिज गरेको चारवटा फिल्महरूमध्ये एउटा फिल्म फेरि रिलिज गर्ने भएको छ भनेर त्यो चारवटा फिल्म थियो साङ्लो आमा इन्टु मिन्टु लन्डनमा र ए मेरो हजुर तिन र यी चार फिल्महरू मध्ये डिसोमले आमा फिल्म रिलिज गर्ने भएको छ यो फिल्म डिसोमले लगभग तिन महिना अगाडि रिलिज गरेको थियो र फिल्ममा मिथिला शर्मा र सुरक्षा पन्तको मुख्य भूमिका रहेको थियो फिल्मलाई दिपेन्द्र के खनालले निर्देशन गरेका थिए डिसोमले सिनेमा घर च्यानल नम्बर आठ आठ आठमा कुन चलचित्र हेर्न मन पराउनु हुन्छ भनेर साङ्गलो आमा इन्टु मिन्टु लन्डनमा र ए मेरो हजुर तिन अप्सन राखेको थियो र रा दर्शकहरूले सबभन्दा धेरै आमा फिल्ममा भोट गरेको कारणले डिसोमले यो फिल्म रिलिज गर्ने भएको छ यो फिल्म असार पाँच गते शुक्रबारदेखि रिलिज हुँदैछ र प्रतिशो मात्र मात्र रु दुई सय पच्चिस लाग्नेछ यो फिल्मको दैनिक आठ सो प्रसारण हुनेछ र यदि तपाईँहरूले हेर्नु भएको छैन र फेरि हेर्न चाहनुहुन्छ भने डिसमको च्यानल नम्बर आठ आठ आठमा तपाईँहरूले मात्र रु दुई सय पच्चिस रुपियाँ तिरेर नेपाली कथानक चलचित्र आमा हेर्न सक्नुहुन्छ र ज जसले पनि यो फिल्म हेर्नु भइसकेको छ फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला भिडियो यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई होला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद